दर्शकवृन्द, तपाईँलाई कार्यक्रम संविधान विशेषमा हार्दिक स्वागत छ। म ऋषिराम उपाध्याय का आज नेपालभर संविधान दिवस मनाइरहेको छ, यसै सन्दर्भमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्नेछौँ। यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ संविधानविद वरिष्ठ अधिवक्ता रविनारायण खनाल। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। संविधान दिवसलाई कसरी हेर्नु भएको छ? यो नेपालीहरूको लागि मात्रै नभएर संसारभरका, स्वदेशमा रहेका, विदेशमा रहेका र डेमोक्रेसीको मार्गमा लागेका सबै मानव जातिको लागि ठुलो एउटा गर्वको विषय हो, गौरवशाली दिन हो। नेपालीहरूको लागि त विशेष पर्व नै मान्नुपर्छ यसलाई। अब पर्वको रूपमा त लियो होइन, जुन संविधान जारी गर्ने बेलामा जुन खालको प्रतिबद्धता थियो होइन, संविधानमा जुन खालका मर्मलाई समेटिएको थियो, त्यो मर्म अनुसार काम हुन सकेन, संविधान कार्यान्वयनको विषय पनि प्रभावकारी भएन भन्ने गुनासो देखिन्छ, यसमा के भन्नुहुन्छ? यो स्वाभाविक गुनासो हो, धेरै सान्दर्भिक प्रश्न राख्नु भएको छ। तर सवाल के हो भने, दशकौँदेखि शताब्दीदेखि रहिरहेको चाहिँ द्वन्द्वलाई समाधान गर्दै नेपालले खास गरी आजको दिन 7 वर्ष अगाडि फ्रेन्च क्रान्ति, खास गरी त्योभन्दा अगाडि मेगना कार्टा 1215 फ्रेन्च क्रान्ति, अमेरिकन सिभिल वार लगायतको रुसी क्रान्ति, अक्टोबर क्रान्ति भनिन्छ, त्यसै गरी चाइनिज वार, भारतीय आजादीका त्यसका मर्महरूलाई यसले समेटेको छ। त्यसो हुनाले हामीले यो आजको दिनमा संविधानवादतर्फ उन्मुख भइरहेको नेपालीहरूको चाहिँ यो एउटा हाम्रो यात्रालाई सन्तुलित तरिकाले सम्झनुपर्छ, विवेचना गर्नु लायक छ। महान उपलब्धिहरू पनि यसमा भएका छन्, जस्तो कि संविधानमा हामीले 32 मानवाधिकार लगायतका 32 चाहिँ फन्डामेन्टल राइटका कुराहरू समेट्यौँ। यो अमेरिकाको संविधानभन्दा यो विकसित छ, चाइनिजभन्दा विकसित छ, बेलायतीसँग त हामीले के तुलना गर्नु र जहाँ लिखित संविधानको नै बन्न सकेको छैन, र भारतीय संविधानभन्दा पनि हामी विकसित छौँ। त्यस अर्थमा यहाँले उठाउनुभएका कतिपय प्रयोगका क्रममा कतिपय कमजोरी त्रुटिहरू पनि छन्, नभएका होइनन्, तर पनि हामीले उपलब्धिहरूलाई संरक्षण गर्दै अगाडि जानुपर्ने दायित्व आम नागरिकहरूको छ र आम नेपालीहरूलाई आज हामीले एउटा गौरवशाली दिनको रूपमा नै ग्रहण गर्नुपर्दछ। अब यहाँले जुन उपलब्धिको संरक्षणको विषय उठाउनु भएको छ नि, अब संविधान उत्कृष्ट छ भन्नुभयो होइन, त्यो हुनु पनि हो, अक्षर र व्यवहार छ नि। संविधान त लेखियो, तर संविधानमा भएका जति हक छन् अथवा संविधानमा जति कानुनको प्रावधान गरिएको छ, ती सबै कानुन पनि बन्न सकेनन् भन्ने छ होइन, जनतालाई जुन खालको हक अधिकार दिनु पर्थ्यो त्यो पनि जनताले प्राप्त गर्न सकेनन् भन्ने खालको एउटा गुनासो छ कि? ठिक छ, गुनासाहरू आउनु त स्वाभाविक हो, डेमोक्रेसीमा नै आउने हो गुनासाहरू होइन। अब हामी 15 वर्ष अगाडि भनौँ, 2063 अगाडि वंशीय परम्परामा थियौँ, जहाँ यहाँ हुकुमी शासनबाट प्रभावित थियौँ, त्यसबाट शासित थियौँ, तर आजको दिनमा आइपुग्दाखेरि हामी मालिक बनेका छौँ, आफ्नो भाग्य रेखा कोर्ने अवस्थामा छौँ। कसैले एउटा बकसको रूपमा दिएको संविधानलाई, कानुनलाई ग्रहण नगरेर हाम्रो भाग्य रेखा हामी आफैले कोर्न सक्ने अवस्थामा हामी पुगेको छौँ। हामी प्रजाबाट माने चाहिने रैतीबाट प्रजामा रूपान्तरण भएको दिन हो, यसो हुनाले यसलाई एउटा महान यात्राको थालनी मान्नुपर्दछ। र यहाँले भन्नुभए जस्तै थुप्रै समस्याहरू पनि छन्, हामीले प्रयोग गर्ने सिलसिलामा धेरै ठुला समस्याहरू पनि छन्, तर पनि हामीले उपलब्धिहरूको चाङलाई एकापट्टि राख्ने हो भने र समस्याहरूलाई अर्कोपट्टि राख्ने हो भने उपलब्धिहरूको चाङ नै फराकिलो देखिन्छ, अग्लो हुन्छ। अब यो प्रयोगको कुरा गर्नुभएको छ नि, के कुरामा समस्या देख्नुहुन्छ प्रयोगको? समस्या एक त संसद, जस्तो कि यही संसदले अघिल्लो पटक प्रारम्भिक कालमा के गर्न सक्यो भने, हामी 60-70 वर्ष अगाडिदेखि लुकेर बसेका विदेशी शक्तिहरूले विलुप्त गरेका हाम्रा अतिक्रमण गरेका भूभागहरूलाई पनि हामीले आफूभित्र समेट्न सफल भयौँ। तर पछिल्ला दिनमा आइपुग्दाखेरि सदनभित्रको चाहिँ द्वन्द्व र राजनीतिक दलहरूको भित्रको चाहिँ एउटा अन्तर्विरोधलाई समाधान गर्न नसकेर संसद 2 विघटन गर्न पुगेको अवस्था छ। यो चाहिँ एउटा मिठा र तिता दुवै अनुभवहरूलाई हामीले सँगालेर अगाडि जानुपर्ने अवस्था छ, र यसबाट हामीले थुप्रै लेसनहरू सिक्नु जरुरी छ। अब यहाँले संविधानवादको कुरा गर्नुभएको छ नि, अनि संसद 2 विघटन भएको विषय पनि उठाएको छ, अनि त्यो संविधानवादको प्रयोग चाहिँ कसरी गरेको छ नेपालको संविधान अथवा नेपालको राजनीतिक शक्तिले त्यसलाई कसरी हेर्यो,
अथवा त्यसलाई त्यसको मर्म बुझिने के छ? यसलाई कसरी राख्नु राम्रो होला ऋषिजी भने, हामीले संविधान आएपछि सिङ्गो मुलुकमा निर्वाचन गऱ्यौँ होइन, पहिले पनि संविधान सभाका दुईवटा निर्वाचनहरू भयो र हामीले संविधानलाई अगाडि ल्याउन सक्यौँ। हाम्रो संविधान, यो संविधानमा आम नेपालीहरूको, जनजातिको, प्रदेशका, उपेक्षित वर्ग र लिङ्ग समुदाय सबैको अनुहार देखिन्छ। हामी सबैको रगतले लेखिएको र 20,000 शहीदहरूको रगतसँग साटिएको यो संविधान, यो आफैमा महान उपलब्धि छ, महान दस्तावेज हो र यसको उपयोग गर्ने क्रममा 2-3 निर्वाचनहरू सम्पन्न भएका छन्। हामीले पहिले नै स्मरण गर्नुपर्दछ, उपेक्षित वर्गका व्यक्ति, मधेसी मित्रहरूले, मधेस आश्रित राजनीतिक दलहरूले सुरुमा संविधानको विरोध गर्नुभयो, उहाँले कालो दिवसको रूपमा चाहिँ मनाउनुभयो, तर पछिल्लो चरणमा राष्ट्रपतिको निर्वाचनमा आइपुग्दासम्म उहाँहरू सबै समेटिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सानो सङ्ख्यामा किन नहोस्, ऊ पनि समेटिएको अवस्था। त्यसो हुनाले अहिले त यो संविधान त 100% को सहभागितामा सम्पन्न भएको दस्तावेज मानिन्छ र संसारमा यो दुर्लभ घटनाको रूपमा लिनुपर्दछ। र निर्वाचनहरूले यो संविधानलाई प्रयोग गर्ने सिलसिलामा आम नेपाली जनतालाई, सम्प्रदायलाई, होइन, महिलालाई लगायतका उपेक्षित वर्ग समुदायको प्रतिनिधित्व गराएको छ। हामीले सुरुमै मधेसी एउटा उत्पत्तिका व्यक्तिलाई पहिलो राष्ट्रपतिको रूपमा ग्रहण गर्न पायौँ। त्यसै गरी उपेक्षित वर्ग महिलाको क्षेत्रबाट पनि, जो 51% सङ्ख्यामा छ नेपालमा संरचनाको हिसाबले, धेरै विकसित मुलुकहरूले पनि दिन नसकेको प्रतिनिधि दोस्रो राष्ट्रपतिको रूपमा हामीले उभ्याउन सफल भएका छौँ। त्यसो हुनाले एउटा सुन्दर अभ्यासको थालनी भएको छ, नेपाल एउटा नयाँ युगमा फड्को मारेको छ, 21औं शताब्दीको चाहिने एउटा संविधानवादको मान्यता र मूल्यहरूलाई यसले आत्मसात गर्दै अगाडि बढिरहेको अवस्था छ। अब यसको कार्यान्वयनको पाटो नै म त्यहाँनिर गएँ होइन, अब जुन संविधानले व्यवस्था नयाँ परिवर्तन गरिसकेपछि संविधानले गरेका व्यवस्था पनि नयाँ छन् होइन, ती चाहिँ प्रतिनिधि सभाको पहिलो कार्यकाल सकिने बेलासम्म संविधानले दिएका हक अधिकारलाई समेटेर कानुन निर्माण गरिसक्ने छौँ अथवा सक्नुपर्नेछ भन्ने व्यवस्था छ। कतिपय कानुनहरू यो प्रतिनिधि सभाले निर्माण गर्न सकेन, यो अवस्थामा कमजोरी कहाँनिर भयो? किन तपाईँ संविधानका बारेमा लामो समयदेखि व्याख्या गर्नुभएको छ, संविधान सबैभन्दा माथि छ, जनताको आशा भरोसा राजनीतिक पार्टी र नेतृत्वमा भन्दा पनि संविधानले दिएको हक अधिकारमा छ होइन, त्यो पुरा गर्न नसक्नुको पछाडिको खास कारण के थियो? यसमा कस्तो छ भने, अब धेरै आकाङ्क्षाहरू, धेरै सपनाहरू एकैचोटि बर्गेल्ती आए होइन, आम नेपाली जनताको महत्वाकाङ्क्षा पनि जागृत भयो। त्यो त सपना त जनताले जागृत गराएको भन्दा नि त्यही राजनीति पार्टी र नेतृत्वले गराएको, बिल्कुल राजनीतिक दलहरूले नै जगाएको सपना हुने त यही, तर पनि सपना पुरा गर्ने दौडानमा, त्यसलाई विपनामा रूपान्तरण गर्ने दौडानमा के छ भने, यहाँले धेरै सान्दर्भिक प्रश्नहरू उठाउनु भएको छ। हामीले धेरै ठुलो सङ्ख्यामा कानुनहरू निर्माण गर्नुपर्दथ्यो, 3 वर्षभित्र हामीले मौलिक हकसँग सम्बन्धित कानुनहरू सबै निर्माण गर्न सक्नेछौँ भनेर प्रतिबद्धता जनाएका थियौँ, तर दुर्भाग्यवश त्यसलाई समयमा पुरा गर्न सकेनौँ। तथापि निर्माण गर्ने क्रमहरू आएका छन्, अहिले राम्रै सङ्ख्यामा जाने आएका छन् र अहिले पनि ठुलो सङ्ख्यामा कानुनहरू निर्माण गर्नुपर्नेछ, सङ्घीय को त्यसपछि प्रदेश सरकारको, स्थानीय सरकारको बिचका आम सम्बन्धहरूलाई कुराकानी गर्ने हो भने, हामीले एक दिन हिसाब किताब गरेका थियौँ, 2200 कानुनहरू, अलग अलग कानुनहरू बनाउनु पर्ने रहेछ। त्यसमा सानो सङ्ख्यामा मात्रै हामीले निर्माण गरेका छौँ, तर पनि बिचमा केही नभएको भन्ने अर्थ लाग झिक्न मिल्दैन। हामीले धेरै नै कानुनहरू निर्माण गरेका छौँ, अलिकति राजनीतिक दलहरूको द्वन्द्वको कारणले अलिकति केही समस्याहरू देखा परेका छन्, यो समयक्रममा समाधान हुने नै छ। अब राजनीतिक दलहरूको द्वन्द्वको विषय तपाईँले उठाउनु भएको छ नि, राजनीतिक दलहरूले कतिपय अवस्थामा यो संविधान नै विवादित अवस्थामा त्यसलाई संविधानभित्र भएका व्यवस्थालाई व्याख्या गरेको पाइन्छ, यो विषय चाहिँ कसरी हेर्नुहुन्छ? यो धेरै जटिल प्रश्न यहाँले राख्नु भएको छ। हाम्रा राजनीतिक दलहरूले संविधान निर्माणमा पनि धेरै ठुलो योगदान पुर्याउनु भएको पनि हो फेरि होइन, बाहिर अन्तर्राष्ट्रिय शक्तिहरूको समेत दबाब थियो, भुइँचालोको बेला थियो, 18 घन्टासम्म हामी नाकाबन्दीको शिकार थियौँ, त्यस्तो अन्धकार अवस्थामा पनि
राजनीतिक हाम्रो चाहिँ एउटा दिशा कतातिर जाने हो भन्ने कुरा अन्यलता थियो त्यस बेला. त्यो बेलामा धेरै यहाँका राजनीतिक शक्तिहरूले ठुलो सुझबुझ देखाएको पनि हो. त्यो बिचबाट आएको संविधान हो, यसमा धेरै कुरा सुधार गर्नु पनि बाँकी छ. धेरै रोकिएको धेरै आयामहरू चाहिने निर्माण गर्नु बाँकी नै छ. त्यसो हुनाले हाम्रा कार्यभारहरूलाई समयक्रममा पुरा हुँदै जानेछ. यहाँले भने जस्तै दरहरूले अलिकति आफ्नो समझदारी बनाउन नसकेको, आफ्नो बिचमा एउटा सहमतिमा जान नसकेको, जुन चाहिँ बिन्दुमा उहाँहरू सहमतिको चाहिँ दस्तावेजको रूपमा यसलाई अगाडि ल्याउनु भयो, दसौँ वर्षको चाहिँ एउटा हिंसात्मक द्वन्द्वलाई समाधान गरेर विश्वलाई चकित बनाउने गरी जब उहाँहरू एक ठाउँमा उभिनु भयो त्यस बेला संविधान आयो. तर त्यही खालको एउटा उच्च स्तरको त्यो उचाइको छ समझदारी पछिल्ला दिनमा विकसित हुन सकेन. त्यसले गर्दाखेरिमा केही समस्याहरू आएका छन्, तर पनि यी समस्याहरू अब निकट आइरहेको हाम्रो जुन सन्ध्याकालमा आइरहेको निर्वाचन छ, निर्वाचनको दौडानबाट धेरै समस्याहरू समाधान भएर जाने विश्वास हामीले गर्न सक्दछौँ. अब त्यो दलहरूले त्यति ठुलो योगदान दिएर पनि अलिकति केटाकेटीपन देखाएकै हो यसको कार्यान्वयनको बाटो. त्यो एउटा कार्यान्वयनको दौडानमा त्यो केही देखिएको छ यहाँले. त्यसमा चाहिँ उनीहरूको त्यो राजनीति सत्ताको जुन स्वादको मोह छ नि, त्यो मोहमा र त्यो मोहमा होइन मोह र मोह भनेको छु नि मैले, त्यो गुलियोमा चाहिँ उनीहरू भुल्दाखेरि आफू अनुकूल बनाउन खोज्दाखेरि यो अवस्था आएको हो. यसलाई कसरी बुझ्नुपर्छ होला ऋषिजी भने, अब्राहम लिङ्कनले भन्नुभएको थियो नि डेमोक्रेसीको परिभाषा, डेमोक्रेसी गभर्मेन्ट फर द पिपल अफ द पिपल बाई द पिपल भनेर जुन भन्नुभयो, अहिले झन्डै 150 वर्ष भइसक्यो त्यो एउटा डेमोक्रेसीको जीवन्त परिभाषा थियो नि. त्यो अहिले हाम्रो नेपालमा प्रयोगको दौडानमा त्यो अलिकति त्यसलाई कुचमिच पार्ने कामहरू भएको छ. किनभने यहाँ त बाई द पिपल अफ द पिपल फर द पिपल भन्ने ठाउँमा अफ द पिपल बाई द पिपल सट्टा पार्टी आयो, पिपलको सट्टा बाई द पार्टी पोलिटिकल पार्टी अफ द पोलिटिकल पार्टी फर द पोलिटिकल पार्टी भने जस्तो भएको छ. तर पनि यो कार्यान्वयनको दौडानमा केही निर्वाचनहरूको दौडानमा यो क्रम पछाडि यो समाधान हुँदै जान्छ भन्ने विश्वासमा हामी लाग्नुपर्छ. हामी ज्यादै निराशावादी भएर पनि जानु हुँदैन, अत्यन्त चाहिने उत्साहप्रद ढङ्गले चाहिने अतिवादी तरिकाले पनि सोच्नु हुँदैन. यो जीवन्त संविधान हो, नमिलेका कुराहरूलाई हामीले समयको दौडानमा समयको चापमा यसलाई सुधार गर्दै जान सक्दछौँ. जसरी अमेरिकाको संविधान 200 वर्ष अगाडि बन्यो, 2 वर्ष पछाडि नै 1799 बनेको संविधान 2 वर्ष पछाडि नै चारैतिरबाट आयो नि, साह्रै सबै तहका जनताहरूको चाहिँ मागहरू बढ्यो होइन, सबै खालका डिमान्डलाई चाहिने एउटा एड्रेस गर्नको लागि त्यहाँ 10 वटा संशोधन एकैचोटि गरियो. 10 शेड्युल्ड अमेन्डमेन्ट इन अमेरिकन हिस्ट्री भनेर आज पनि हामी एउटा चर्चित रूपमा चाहिँ छ, त्यसलाई आज पनि संविधानवादको दिशामा कोसे ढुङ्गा मान्दछौँ. त्यसरी नै आज पनि हामीले यहाँले उठाउनु भए जस्तै आम जनताका यहाँ त हजारौँ समस्याहरू छन् नि, त्यसलाई समेट्दै समाधानमा जानको निम्ति एउटा उच्च स्तरीय एउटा संविधान सुधार समिति सुधार आयोग निर्माण गर्ने र त्यसबाट चाहिँ नि संविधानमा मूलभूत समस्याहरूलाई समाधान गर्ने, जस्तो मधेसी मित्रहरूको पनि एउटा गुनासो छ, त्यो हाम्रो आफ्नै समस्याहरू उहाँहरूको मात्रै नभएर महिलाहरूको पनि जस्तो 25% 33% परिकल्पना गरियो होइन, त्यसलाई चाहिँ व्यवहारमा प्रत्यक्ष चाहिँ निर्वाचनमा 25% पनि पुर्याउन सकिएको अवस्था छैन. र केही सुधारहरू भए फेरि जस्तो कि क्याबिनेट माने मन्त्रीमण्डलको संख्या 52-55 पनि हुनसक्थ्यो, ठुलो संख्यामा ट्याक्सी मिनिस्टर भन्ने उखानै चलेको थियो, तर त्यसलाई समेटेर पछि हामी 25 जनामा चाहिँ सीमित गर्न पुग्यौँ. त्यसैले धेरै राम्रो अभ्यासहरू पनि विकसित भएका छन्, तर पनि अभ्यासका दौडानमा कतिपय कमी कमजोरीहरू छन्, यसलाई हामीले संशोधन गर्ने हामीले बाटो छ. त्यसलाई सुझबुझका साथ अगाडि लग्न सक्यौँ भने संसारमा कुनै पनि मुलुकको संविधानवादभन्दा हामी पछाडि पर्दैनौँ. दस्तावेज संरचनात्मक रूपले हामी धेरै अगाडि छौँ, हामी धेरै समृद्ध छौँ. त्यसो हुनाले यसलाई अब त संवैधानिक विवादहरूलाई एकापट्टि थन्काएर अब त आर्थिक समृद्धिको पाटोमा लाग्नुपर्ने, मौलिक हकलाई जस्तो चाहिँ शिक्षाको अधिकारलाई समेटिएको छ, स्वास्थ्यको अधिकारलाई समेटिएको छ, रोजगारीका अधिकारहरूलाई समेटिएको छ, यसलाई जीवन्त तुल्याउने ढङ्गले हामीले आम एउटा महाअभियानको रूपमा लैजानु जरुरी छ. सायद मलाई लाग्छ यो निर्वाचन पछाडि
यो महाअभियानको थाल्नी हुनेछ सबै राजनीतिक दलहरू सुझबुझपूर्ण साथ उहाँहरू युद्ध स्तरमा उत्रनुहुनेछ। अब यो तपाईँले संवैधानिक विवादलाई अब पन्छाएर हामी आर्थिक रूपान्तरणको पाटोमा अगाडि बढ्नुपर्छ भन्नुभएको छ नि, झन् पछिल्लो चरणमा पछिल्लो घटनाक्रम हेर्ने हो भने त संवैधानिक विवाद झन् चरको रूपमा अगाडि आयो होइन, अनि त्यो सँगसँगै जनतामा झन् आशा पलाउने ठाउँमा निराशा थपियो भन्ने छ नि, पछिल्लो घटनाक्रमलाई त्यसलाई चाहिँ कसरी हेर्नुभएको छ? त्यसलाई अलिकति राजनीतिक दलहरूको बिचमा समझदारी बनेको छैन। जस्तो 17 साल 19 सालमा पनि के देखियो भने शक्ति केन्द्रहरूको बिचमा द्वन्द्वको खेती गर्ने चाहिँ एउटा केही तत्त्वहरू विकास भए त्यस बेला, जस्तो त्यतिखेरको प्रधानमन्त्री बिपी कोइराला हुनुहुन्थ्यो, राजाको बिचमा कतिपय समझदारी हुनुपर्दो थियो होइन, सत्ता माने जनमुखी सरकारको पहिलो दुई तिहाईको सरकार थियो पहिलोपटक निर्वाचनबाट आएको उहाँहरूको बिचमा, तर केही केही तत्त्वहरू बाहिरका पनि भित्रका पनि केही गलत तत्त्वहरूले त्यसमा चाहिने बिचमा एउटा द्वन्द्वको खेती गरेर त्यो द्वन्द्वमा रोटी सेकाउने कामहरू गरेको हुनाले त्यो चाहिँ दुर्भाग्यजनक अवस्थामा पुगेको थियो। त्यसो हुनाले ती कुराहरूबाट आज पनि हामीले पार सिक्नु पर्दछ। हामी बाहिरी तत्त्वबाट प्रभावित हुनुहुँदैन, हाम्रो भाग्य हामी आफ्नै हातले निर्माण गर्ने हो। हामीले जसरी संविधान आफ्नै हातले कोर्यौँ त्यसरी नै हाम्रा भाग्यका श्रृङ्खलाहरूलाई अगाडि बढाउने दायित्व पनि हाम्रै काँधमा छ, यिनै राजनीतिक दलहरू मार्फत नै हुने हो। हामीले बाहिरबाट खेलाडीहरू ल्याउनु मिल्दैन। मैले यहाँलाई भनौँ, भीम अम्बेडकर हुनुहुन्थ्यो भारतका चाहिँ संविधान सभाका ड्राफ्टिङ कमिटीका अध्यक्ष डाक्टर भीम अम्बेडकर, जसलाई हामीले बहुत एउटा आज पनि कुशल पात्रको रूपमा संविधानवादका एउटा माने प्रेरकको रूपमा चाहिँ ग्रहण गर्छौँ। उहाँ कहाँ एक थरी पत्रकारहरू पुगेछन्, अध्यक्षज्यू यो चाहिँ समय भारतीय संविधानको आयु कति लामो हुन्छ भनेर भन्नु पुग्नु भएछ पत्रकारहरूले। उहाँले भन्नुभयो, कुनै म राज ज्योतिषी होइन, म पिर्कामा कोर्ने कुनै त्यस्तो लेखौटे ज्योतिषी होइन, त्यसैले म कसरी भन्न सक्दछु यो संविधान कति जीवन्त हुन्छ कति टिकाउ हुन्छ भन्ने कुरा त्यहाँका पात्रहरू त्यहाँका खेलाडीहरू त्यहाँका मतदाताहरूको भूमिकामा भर पर्ने कुरा हो। त्यसो हुनाले कृपया यो प्रश्न मलाई नसोध्नु होला, तिनै पात्रहरूलाई सोध्नु होला भन्नुभएको थियो। त्यसो हुनाले आज पनि हामीलाई यो स्मरणीय लाग्दछ, मननीय लाग्दछ। प्रयोगको निम्ति हरेक व्यक्तिहरू, शासकहरू, मतदाताहरू, राजनीतिक दलका कार्यकर्ताहरू, नेताहरू सबै नै संवेदनशील हुनुपर्दछ र खास गरी राष्ट्रिय स्वार्थका विषयहरूमा सबैको बिचमा समझदारी भएन भने, सहमतिका बिन्दुहरू पहिलिएन भने आगामी दिनमा फेरि पनि समस्याहरूको शिकार हामी बन्न सक्छौँ। अब त्यही संविधानको व्याख्या संसद विघटनकै विषय सँगसँगै जोडेर अहिले न्यायालयभित्र देखिएको जुन एउटा विवाद छ होइन, प्रधान न्यायाधीश निलम्बनमा हुनुहुन्छ, महाभियोग सिफारिस समितिले बयान लिएको छ, उसले बयान लिए सँगसँगै एउटा प्रतिवेदन पनि पेस गरेको छ, त्यो सँगसँगै प्रधान न्यायाधीश अदालत फर्किन्छु भन्नुहुन्छ, सरकार फर्किन दिँदैन। अब यो अवस्था र स्थिति छ नि, अब हेर्नुहोस् त त्यो संविधान, त्यो संविधानको कार्यान्वयन भर्खरै शिशु अवस्थामा रहेको हाम्रो संघीयता, अब यो अवस्थामा त्यो एउटा द्वन्द्वात्मक अवस्था र स्थिति त प्रष्ट देखियो नि होइन। अब यो अवस्थामा अब त्यो संविधानभित्र भएको व्यवस्था, जनताले पाउने अधिकार र देशको भविष्य, तपाईँले जुन आर्थिक रूपान्तरणको कुरा गर्नुभएको छ नि, त्यो कहाँ जाला? यहाँले ज्यादै मार्मिक विषय उठाउनु भयो, यो महाभियोगको विषय हामी सबैको लागि पिरलोको विषय बनेको छ। यो संसदले धेरै दलहरूबाट प्रतिनिधित्व भएको, धेरै राजनीति जीवनमा भोटा फटाल्नुभएका नेताहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूले धेरै परिपक्वता साथ धेरै सुझबुझपूर्ण तरिकाले अगाडि ल्याउनु पर्दथ्यो, यो अलिकति मिलेन। प्रसङ्ग उठ्यो, नेपाल बारले 109 दिनसम्म आन्दोलन गर्यो होइन, मान्ने चोलेन्द्र शमशेर विवादग्रस्त रहनुभयो, उहाँले नेतृत्व समेट्न सक्नु भएन, आफ्नै टिमलाई पनि मिलाउन सक्नु भएन। उहाँ यो के भन्छ भने यो चाहिँ इन्ट्रेस्ट अफ क्लास अफ इन्ट्रेस्ट होइन, इन्ट्रेस्ट बाजियो, जस्तो संवैधानिक परिषदमा बसेर उहाँ नियुक्तिमा पनि सामेल हुने संवैधानिक व्यवस्था अनुरूप, फेरि त्यही विषयसँग त माने नियुक्ति गरेका व्यक्तिहरूको चाहिने मुद्दा आउँदाखेरि उहाँ आफै बसेर हेर्नुपर्ने परिस्थिति देखा पर्यो। त्यसले गर्दाखेरि मात्रै यो इन्ट्रेस्ट क्लास हुँदाखेरि निर्णायकहरूले आफूलाई बहुत सुझबुझपूर्ण तरिकाले राख्नुपर्दछ। कि त
संवैधानिक परिषदको नियुक्तिमा यो प्रावधान संवैधानिक प्रावधानै हटाउनु पर्यो, प्रधान न्यायाधीशलाई राख्ने चाहिने जुन व्यवस्था छ त्यो हटाउनु पर्यो, कि नियुक्ति माने योसँग सम्बन्धित मुद्दाहरूमा उहाँ संलग्न हुनु भएन, यो प्राकृतिक न्याय सिद्धान्तको अवलम्बन गर्ने ठाउँमा उल्लङ्घन भयो, त्यसले गर्दाखेरिमा उहाँ चाहिँ एउटा समस्याग्रस्त हुनुभयो। त्यसको चाहिँ एउटा त्यसैको जस्तो संसद विघटन भयो त्यसको एउटा पराकम्पनको रूपमा पनि अहिले यो आएको छ, त्यसको एउटा संसदले कार्यपालिकाले राम्रोसँग काम गर्न नसकेको परिणाम पनि यो चाहिँ न्यायपालिकाको चाहिँ एउटा काँधमा आइपुगेको छ। यो सबै खालका समस्याहरूलाई न्यायपालिकाले सम्बोधन गर्न सक्दैन, यो एउटा सेल्फ रेस्ट्रेन्ट थ्योरी डक्ट्रिन छ, त्यसबाट अलिकति संयमित भएर चाहिँ न्यायालय जानुपर्ने हो। यद्यपि आएका प्रश्नहरूलाई उसले चाहिँ सम्बोधन त गर्नु नै छ, तर पनि कार्यपालिका र व्यवस्थापिका जब एक्टिभ हुँदैन, त्यसले एउटा स्मुथली चाहिँ फङ्सन गर्दैन, त्यस बेला न्यायपालिकाको चाहिँ काँधमा चाहिँ यो चाहिँ यो भारहरू आउने गर्दछ। त्यसो हुनाले जस्तो यहाँले महाभियोगको प्रश्न उठाउनु भयो, यो समय थियो नि 5-6 महिनादेखि नै थियो, अगाडिदेखि नै प्रश्न उठिरहेको थियो, सडकमा बर्गेल्ती थियो, नेपालबारका 20,000 कानुन व्यवसायीहरू आन्दोलित हुनुहुन्थ्यो, यो विषयलाई पार्लियामेन्टेरियनहरूले एउटा राजनीतिक दलहरूले सुझबुझपूर्ण तरिकाले सहमतिमा लडेर टुङ्ग्याउनु पर्ने विषय थियो यो, तर त्यतापट्टि कसैको पनि ध्यान गएन, लामो समय उहाँहरू पर्खेर बस्नुभयो, नेपालबारको दबावमा धेरै लामो समय पछाडि मात्रै यसलाई पार्लियामेन्टमा प्रवेश गराउनु भयो, छानबिन समिति महाभियोग समिति गठन गरेर, तर त्यो जाने बेलामा त्यो घाम अस्ताउने बेलामा चाहिँ प्रवेश गराएर त्यसले कुनै सार्थकता दिन सक्दैन थियो, कुनै परिणाम दिन सक्दैन थियो। त्यसो हुनाले यसमा विधायकहरू आफै पनि ड्यु प्रोसेस अफ लको चाहिँ एउटा मर्मज्ञ हुनुहुन्छ, उहाँहरूले नै विधानहरू बनाउने हो, संविधानको संशोधन गर्ने हो, अहिले भाग्य विधाता भनेको उहाँहरू नै हो, नेपाली जनताले एउटा अधिकृत वारिसको रूपमा उहाँहरूलाई उठाउनु भएको छ, जिम्मेवारी दिनुभएको छ, त्यसबाट विधायकहरू सुक्नु भएको छ। यसमा राजनीति माने गठबन्धनका दलहरू पनि माने सत्ताधारी दल पनि प्रतिपक्षलाई समेत सहमतिमा ल्याएर यसलाई चाहिँ ज्यादै एउटा गहिराई साथ ज्यादै जिम्मेवारीपूर्ण तरिकाले अगाडि लैजानु पर्ने थियो, त्यो हुन सकेन। यो दुर्भाग्यजनक अवस्थामा यहाँले भन्नुभयो जस्तै अधुरो एउटा अपूर्ण प्रक्रियामा गएर टुङ्गिएको छ, टुङ्गिएको पनि के भनौँ, टुङ्गिएको भन्नु नै मिलेन, यो अधुरो अवस्थामा छाडियो, त्यसले गर्दाखेरिमा फेरि सदनको पनि समय सकिएको अवस्था छ, त्यसैले गर्दाखेरिमा कुनै व्यक्तिलाई आरोप लगाउनु महाभियोग लगाउने भन्ने कुरा अभियोगभन्दा पनि माथिल्लो कुरा हो, यो चान्चुन कुरा होइन, इतिहासमा दुर्लभै घटनाहरू छन्, अमेरिकाको इतिहासमा जम्मा 2 घटनाहरू मात्र भए, महाभियोगको दर्जनौँहरू महाभियोगहरू आए तर अस्ताए, बिचमा चाहिँ रोकिएर गए, कति समाधान भए, यसरी जान्छ। हाम्रो इतिहासमा त 5-6 समस्याहरू आए पनि अहिले यो छानबिनको तहसम्म पुगेको यो पहिलो पटक हो, त्यसले गर्दाखेरिमा यसलाई अलिकति खेलाँचीको रूपमा अलि हल्का तरिकाले विधायकहरूले लिनुभएको कुरा मलाई लाग्छ। यसमा यस्ता विषयहरूलाई राष्ट्रिय विषय बनाइनु पर्थ्यो, प्रस्ताव अगाडि ल्याउँदाखेरि पनि प्रतिपक्षलाई समेत पनि समयदारीमा लिएर अगाडि लैजानु पर्ने थियो, भोटिङबाट उहाँलाई टुङ्ग्याउनु पर्दथ्यो, आरोप लागिसकेपछि न उहाँलाई क्लिन चिट दिन सक्यो, न उहाँलाई चाहिँ कुनै बिदा दिन सक्यो, यस्तो एउटा अधुरो अवस्थामा छाडिएको अवस्था छ, यो मिलेको छैन, यो हाम्रा चाहिँ पार्लियामेन्टेरियनहरूले आगामी दिनमा पनि सोचबिच पुर्याउनु पर्ने अवस्था छ, खालि एउटा छानबिन एउटा समितिको प्रतिवेदनमा गएर थन्किएको अवस्था छ, अब आउने चाहिँ संसदको संरचना फरक बदलिन सक्छ, नयाँ अनुहारका नयाँ भूमिकाका नयाँ चाहिँ पृष्ठभूमिका व्यक्तिहरू आउन सक्नुहुन्छ, त्यसले गर्दाखेरिमा यसको प्रतिवेदनलाई एउटा सामान्य किसिमका क्रियाकलापहरू भएदेखि, सामान्य बिलहरू भएदेखि, सामान्य प्रस्तावहरू भएदेखि त्यसलाई कन्टिन्युएसन गरिरहनु जरुरी छैन, त्यो सदन गएपछि त्यो सँगसँगै सबै कुराहरू जान्छन्, तर यो चाहिँ राष्ट्रव्यापी महत्त्वका विषयहरू, युगान्तकारी प्रकृतिका विषयहरूलाई उसले एउटा प्रतिवेदनमा चाहिँ समेटेको छ, अब आउने संसदले यसलाई एउटा अनरसिप ग्रहण गरेर जान्छ जाँदैन यो भविष्यको गर्वमा रहेको विषय पऱ्यो, उसलाई म्यान्डेटरी यो छैन, एउटा भोलिन्टरी एउटा सब्जेक्टको विषय हुन सक्दछ। त्यसो हुनाले हाम्रा सांसदहरूले चाहेको जस्तो आउने सांसदले यसलाई एउटा आफ्नो सम्पत्ति ठानेर लगिहाल्छन्, यसलाई टुङ्गोमा पुर्याइहाल्छन्, यसलाई उत्तरदायीपूर्ण तरिकाले बिट मार्छन् भन्ने कुरो हामीले अहिले नै परिकल्पना गर्नु अलि हतारो हुनेछ। अब यो संविधानमा छ नि, त्यो महाभियोगको प्रस्ताव अघिल्लो संसदले भ्याएन भने
दोस्रो संसदले अब मानौँ मङ्सिर चार पछि आउने संसदले त्यसको ओनरसिपको कुरा गर्नुभएको छ नि, त्यो व्यवस्था संविधानले गरेका छ कि छैन? संविधानमा छैन, यो विषयमा आएन। एकापट्टि अहिले बहालवाला प्रधान न्यायाधीशको विषयमा मात्रै कुरा छ हाम्रो संविधानले 102(6) होइन। अब चाहिँ अब उहाँ त मङ्सिरबाट त गइ नै सक्नुहुन्छ। हाम्रा दलहरूले आफैले बनाएको संविधानमा हुँदै नभएको कुराको प्रयोग कसरी गर्न चाहे? अब उहाँले अलिकति अपरिपक्व, हाम्रो समस्या नेपालमा के छ भन्नुहुन्छ ऋषिजी भने, विज्ञहरूको सहमति सुझाव लिने परम्परा टुटेको छ। अनि तपाईँकै कानुन व्यवसायीबाटै कानुन मन्त्री हुन जानुभएको छ त फेरि? अब जानुहुन्छ, अब व्यक्ति व्यक्तिको कुरा गरेर यहाँ साध्य भएन होइन। अब व्यक्ति व्यक्ति भूमिकामा अहिले जानु राम्रो नहोला, हामी पद्धतिमूलक तरिकाले नै पद्धतिको समीक्षामा नै चाहिँ जाउँ। आम रूपमा भूमिकामा हाम्रो संसद चुकेको छ, क्याबिनेट पनि चुकेको छ, यसलाई मूर्त ढङ्गले, यसलाई व्यवस्थित ढङ्गले, समझदारीपूर्ण तरिकाले एउटा चाहिने एउटा गहिराई साथ लैजानु पर्दथ्यो, त्यो चाहिने नपुगेको अवस्था छ। यसलाई त अब सरकारले चाहिने सामूहिक रूपमा आत्मालोचना गर्नु सिवाय अरू के नै देख्न सकिन्छ र? अब त्यो ओनरसिपको विषय छ नि, संविधानमा व्यवस्था छैन होइन। अब यो संविधानलाई संशोधन गर्नुपर्छ कि त्यत्तिकै सहमतिको आधारमा लान त पाइँदैन होला नि त? ज्यादै सान्दर्भिक प्रश्न राख्नु भएको छ। यो संविधानलाई संशोधनको विषय पनि सँगसँगै अगाडि आउँछ, जस्तो कि बहालवाला प्रधान न्यायाधीशको विषय मात्रै यहाँ राखियो। अब बहालवाला मात्रै नभएर गइसकेका सांसदहरू माने चाहिने संवैधानिक प्रमुखहरूलाई पनि यो चाहिने महाभियोग लगाउने परिपाटी हुनुपर्दछ। कतिपय मुलुकहरूमा यो चलेको पनि छ। त्यसो हुनाले अब त खालि यसमा के भनियो भने, भोटिङ गरेर 102(2) राखेको छ, 2/3 होइन पार्लियामेन्टको रहेका चाहिँ कायम रहेका चाहिँ 2/3 सदस्यहरूबाट प्रस्ताव माथि चाहिने एउटा समर्थन भएको खण्डमा ऊ पदमुक्त हुनेछ मात्रै भनियो, त्योभन्दा अगाडि जान सकेन। त्यसो हुनाले यी अवरोधहरू पुगाउनुको लागि संविधानमा संशोधन नै गर्नु जरुरी छ। अब दलहरूको पछिल्लो गतिविधि हेर्नु भएको छ नि, सत्ताका लागि साँसगाँठ को कहाँ गएर कति बेला मिल्छ थाहा छैन होइन। हजुर, यिनीहरूको राजनीतिक सिद्धान्त एउटा छ होइन, उनीहरूको सत्ताका लागि जोड घटाउ कहाँबाट कता पुग्दा अलिक बढीमा पुगिन्छ, त्यतातिर साँठगाँठ हुने अवस्था देखिन्छ। अब यो अवस्थामा यी दलहरू एक ठाउँमा मिलेर यस्ता खालका यो गम्भीर समस्या हो नि होइन, आज न्यायालय कायम मुकायमले चलेको छ भन्नुको अर्थ के हो भने नेतृत्व विहीन नै छ, हो कि नि भन्नु न? अब यो अवस्था र स्थितिमा यी दलहरू अहिले मिल्ने ठाउँ देख्नुहुन्छ तपाईँले? यसलाई कसरी बुझ्नु ठिक होला भने, ऋषिजी, राजनीति एउटा सेवाको चाहिने भावबाट प्रभावित हुनुपर्दथ्यो होइन। तर चाहिँ अहिले दुर्भाग्यजनक अवस्था छ हाम्रो नेपालमा, पछिल्लो प्रयोगमा हामी तलदेखि माथिसम्म एउटा विडम्बना नै मान्नुपर्दछ, यो एउटा व्यापारिक विषय जस्तो बन्यो, यो सेवामूलक बनेन। त्यसो हुनाले यसलाई केही ट्रिटमेन्टहरू गर्नु जरुरी छ। राजनीतिलाई विशुद्ध पेसा, आदर्श र एउटा अनुकरणीय जीवनको चाहिँ एउटा जीवन्त एउटा आयामको रूपमा रूपान्तरण गर्नुपर्ने जरुरी छ। त्यो आम आउने एउटा आम नागरिकहरूको काँधमा पनि छ यसको दायित्व। त्यसो हाम्रो ध्यान त्यतापट्टि केन्द्रित हुनु जरुरी छ। अनि यिनलाई त्यो औषधिले भेट्ला नभेटे, अब यसमा त कुनै विकल्प नै छैन नि। डेमोक्रेसीको विकल्प के छ र संसारमा? आज संसारमा कुनै विकल्प देखा परेन। डेमोक्रेसीको विकल्प भनेको बेटर डेमोक्रेसी हो, त्यसलाई नै चाहिने करेक्सन गर्ने, त्यसबाट चाहिने सिक्ने, त्यसबाट चाहिँ एउटा निर्वाचनहरू मार्फत चाहिने एउटा आत्मालोचना आलोचना गरेर विशुद्धि माने शुद्धिकरणको अभियान थाल्ने, यसको विकल्पमा त अरू के नै आशा गर्न सकिन्छ र? हामीले राजनीतिक दलहरू जतिसुकै अयोग्य भए पनि असक्षम भए पनि बाहिरबाट ल्याउने कुरो भएन शासन चलाउनुको लागि, यिनै दलहरू हुन्। हिजो एउटा युग परिवर्तनको निम्ति यी दलहरू लागेको पनि हुन्, ठुलो शहादत र कुर्बानी पनि त छ नि फेरि यी दलहरूको। तर उहाँहरूलाई हामीले पन्छाएर अरू परिकल्पना गर्न थाल्यौँ भने फेरि हामी हिजैको चाहिँ हुकुमत हुकुमी शासनतिर पुग्न सक्दछौँ। तर स्थानीय तहको निर्वाचनमा त फेरि स्वतन्त्रको एउटा नयाँ अभ्यास आयो नि, त्यो त हामीले स्वीकार गर्नुपर्छ। त्यो एउटा युगले चाहेको विषय पनि हो होइन। राजनीतिक दलले जब जब गल्ती गर्छन् त्यसलाई करेक्सन गर्नको निम्ति समयले घन्टी बजाउँछ, त्यो वार्निङ बेललाई हामीले अन्यथा मान्नु हुँदैन।
यसले के भने राजनीतिक दलहरूलाई भित्रबाट आन्तरिक तरिकाले शुद्धिकरण गर्नु जरुरी छ, यो समयको माग हो। स्वतन्त्रहरू दुई चारजना आउनुभयो भन्दैमा हामी तर्सिनु पर्ने, दलहरू चाहिँ भयभीत हुनुपर्ने, त्रासदी हुन् त्रास त्रस्त हुनुपर्ने कुनै कारण छैन। उहाँहरू पनि त नागरिक हो नि त, होइन? दलहरूले भन्दा हामी राम्रोसँग गर्छौँ भनेर आउनुहुन्छ भने उहाँलाई हामीले स्वागत गर्नुपर्छ। नेपाली जनताको सेवा नै गर्ने हो। जसले स्वस्थ ढङ्गले चाहिँ नि राजनीतिलाई अगाडि बढाउँछ, उसले समृद्धिको चाहिँ बाटो पक्रिन्छ, उसैलाई पछ्याउने हो नि। तर पनि यहाँ शताब्दीदेखि चाहिँ नि एउटा सेवा गरेका, कुर्बानी गरेका राजनीति दलहरूको विकल्पमा दुई चारजना दस बिसजना पात्रहरू स्वतन्त्रहरू आउनुभयो भन्दैमा त्यसले काय पलटै हुन्छ, पोलिटिकल सिस्टम नै तलमाथि हुन्छ भन्ने कुरो हामी कल्पना गर्न सक्दैनौँ। उहाँहरू आउनुभएको छ, त्यसले सचेतनापूर्वक अगाडि जाने हो, उहाँहरूलाई स्वागत पनि गर्नुपर्दछ। यो परिदृश्यमा आएको विषयहरूलाई हामीले आत्मसात गर्नुको विकल्प देखिँदैन। अब यी दलहरूले होइन कतिपय कुरा संविधानमै नभएको कुराको नै अभ्यास गर्न खोजेको प्रमाण यही पछिल्लो चरणमा देखियो। हजुर, जस्तै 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 त्यही प्रधान न्यायाधीशको महाभियोगको प्रस्ताव अघिल्लो प्रतिनिधि सभाबाट अब दोस्रो प्रतिनिधि सभामा सर्ने हो कि नसर्ने, सर्छ कि सर्दैन भन्ने विषयको पाटै त्यही अभ्यास देखियो नि त, होइन? त्यसलाई बिचैमा छोडेर अवस्था र स्थिति देखियो, होइन? अब यस्ता खालका कमी कमजोरी नगरिकन यो संविधानभित्र पनि अलिकति समस्या रहेछ भन्ने कुरा त बेला बेलामा आउँछ। छ समस्याहरू त छ, होइन? हजुर, हतारो साथ ल्याएको संविधान हो, यसमा धेरै त्रुटिहरू पनि छन्, होइन? यसलाई हामीले समयको दौडमा सच्याउँदै पनि जानुपर्छ। जस्तो भारतीय संविधान लागू भइसकेपछि भारतका चाहिने प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री जवाहरलाल नेहरू त्यहाँ राष्ट्रपतीय शासन जो अहिले अमेरिकामा अभ्यासमा छ नि, प्रत्यक्ष राष्ट्रपतिको चाहिँ पक्षमा हुनुहुन्थ्यो। उहाँको प्रयत्न सकेसम्म चाहिँ नि एउटा स्ट्रङ प्रेसिडेन्सियल सिस्टममा लैजाने थियो, तर त्यहाँ चाहिँ नि अभ्यासहरूले के देखायो भने उहाँ त्यो प्रेसिडेन्सियल सिस्टममा जान सक्नु भएन। पार्लियामेन्टरी सिस्टम विकसित भयो त्यहाँनिर, होइन? बेलायतको भन्दा भिन्न शैलीमा भयो, त्यहाँ चाहिँ नि अलिखित संविधानको रूपमा चाहिँ नि भयो भने यहाँ लिखित संविधानको रूपमा भयो, यहाँ जुडिसियरीलाई पनि एउटा पावरफुल बनाएर अगाडि गइयो। त्यसो हुनाले भारतीयहरूले स्वप्नदर्शीहरूले जे देख्नुभयो सुरुमा सपना, त्यो बाटोमा गएन नि। त्यस्तो हुनाले हामीले पनि अभ्यासको दौडानमा भोलि दशकौँ पछि शताब्दीौँ पछाडि हामीले सोचेको भन्दा अलिकति भिन्न बाटो पनि जान सकिन्छ, कोर्सहरू फरक पर्न सक्छ। त्यसो हुनाले हामीले आजको दिनमा, आजको परिदृश्यमा, आजको क्षितिजमा जहाँसम्म हामीले सकारात्मक भूमिका खेल्न सक्छौँ त्यसको लागि मात्रै प्रयत्न गर्ने हो। धेरै पछाडिको कुराहरूमा हामीले धेरै अल्म लिनु हुँदैन। भनेपछि अबको बाटो दलहरूले लिनुपर्ने बाटो र दलहरूलाई सुझाव छ नि यो संविधानको कार्यान्वयनका लागि? हो, बिल्कुल, हजुर, होइन? हजुर, नेपालका राजनैतिक दलहरूलाई तपाईँको सुझाव के छ? मेरो सुझाव के छ भने अब यसले एउटा सुन्दर दस्तावेज हो भन्ने कुरामा त कुनै विवाद रहेन, होइन? आम रूपमा स्वीकृत तथ्य हो यो, कतिपय विदेशीहरूले कतिपयले स्वीकार गरे पनि नगरे पनि। अब हामी एउटा मूल गोरेटोमा गइसकेका छौँ, मूल प्रवाहमा गइसकेका छौँ। संविधानलाई सपार्नको लागि, माने यसलाई जीवन्त दस्तावेज बनाउनको निम्ति, होइन, हामी भाग्य निर्माणको श्रृङ्खलामा यो एउटा जीवन्त कडी हो भन्ने पुष्टि गर्नको निम्ति हामीले, मैले अघि पनि यहाँलाई निवेदन गरेँ, एउटा संवैधानिक सुधार उच्च स्तरीय आयोग निर्माण गरेर आम नेपालीका चाहिँ मागहरूलाई सम्बोधन गर्दै अगाडि जानु जरुरी छ। त्यसले न्यायपालिकाको समस्याहरूलाई पनि, कार्यपालिकाका विषयहरूलाई पनि जो संविधानसँग जोडिएका छन्, यिनै महामयिकको प्रस्तावहरू पनि लगायतका विषयहरू, धेरै कुराहरूमा चाहिँ हामी अगाडि जान सक्छौँ। जसरी मैले अमेरिकाको उदाहरण यहाँलाई राखेँ, त्यसै गरी हामीले एकमुष्ट ढङ्गले संविधान संशोधन गर्ने र त्यस पछाडि हामी विकास निर्माणको निम्ति जाने, रोजगारीका समस्याका समाधानहरू, फन्डामेन्टल राइटमा जे जति अधिकारहरू छन् त्यो खालि एउटा देखाउनुको लागि मात्रै, एउटा अर्नामेन्टल म्याटरको रूपमा टुक्रा नभएर हामी चाहिँ एउटा जीवन्त, आफ्नो जीवन भाग्य रेखा कोर्नको निम्ति, आफ्नो जीवन बदल्नको निम्ति त्यसलाई चाहिँ प्रयोग गर्न सक्ने गरी संविधानलाई अगाडि लैजानु पर्दछ। र सधैँभरि संविधानको विवादमा अल्मलिने, सधैँ अदालतमा रिटहरू मात्रै राखिरहने, बहसै मात्रै चलिरहने, यो खालको खेतीमा हामी लागिरहनु जरुरी छैन। हामीले समयले हामीलाई धेरै लखाइसकेको छ, हामी सँगै मुक्त भएका मुलुकहरू कहाँ पुगिसके, धेरै विकसित, धेरै चाहिँ एउटा विकासको चाहिँ चरम चुल्लीमा पुगिसकेका छन्, तर हामी यहाँ अहिले पनि अल्मलिरहेका छौँ। दुईवटा ठुला शक्ति राष्ट्रको बिचमा हामीले पहिलो त रोजगारी समाधानको निम्ति
जीवन्त प्रोग्रामहरू ल्याउन जरुरी छ. त्यसै गरी हाम्रो विदेशी नीतिलाई हामीले एउटा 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 न्युट्रल परिप्रेक्ष्यमा, जसरी हामी बुद्धको चाहिँ जन्मस्थलको रूपमा 2600 वर्ष अगाडि पनि जसरी बुद्धले चाहिँ एउटा आफ्नो जीवन परित्याग गरेर दुनियाँलाई एउटा चाहिँ आलोकित गर्नुभएको थियो, आज पनि हामी त्यही बाटोमा छौँ. त्यही आलोकमा हामी जानु नै जानु जरुरी छ. यो अहिलेका चाहिँ अमेरिका, भारत, बेलायत, यो युरोपियन राष्ट्रहरूभन्दा हामी धेरै अगाडि अस्तित्वमा आइसकेको कुरा कौटिल्य अर्थशास्त्रमा उल्लेख भएको छ, याज्ञवल्क्य स्मृतिमा उल्लेख भएको छ, कैयौँ पुराना ग्रन्थहरूमा यो उल्लेखित छ, तथ्यहरूले प्रमाणित गरेको विषय छ. तर हामीले अबको यात्रालाई सुगठित तरिकाले र ज्यादै समझदारीपूर्ण तरिकाले अगाडि लग्न सकेनौँ भने हाम्रा सपनाहरू फेरि गर्भपात हुन सक्दछन्। त्यसो हुनाले आगामी दिनमा यी राजनीति सबै राजनीतिक दलहरूलाई अब यो देश निर्माण गर्ने तपाईँहरूले नै हो. तपाईँहरूले आफूभित्रमा पुरानो पुस्तालाई पनि युवा पुस्तालाई पनि समेट्नुहोस्, महिलाहरूलाई पनि अलि अगाडि ल्याउनुहोस्। प्रत्यक्षको लागि तपाईँले 33% व्यवस्था गर्नुभयो तर 25 पनि दिन सक्नु भएको छैन. यो ओरिएन्टेसन गर्ने दायित्व पनि तपाईँहरूको हो नि त. पहिले आफैभित्र समावेशी पनि हुनुहोस्, नयाँ जेनेरेसनलाई पनि अगाडि ल्याउनुहोस् र नयाँ नयाँ सपनाहरूलाई फलाउँदै लिएर जानुभयो भने भविष्य ज्यादै उज्जवल छ र नेपाली र नेपालको चाहिँ एउटा भविष्य ज्यादै चम्किलो हुन सक्दछ. विश्व समुदायमा हामी 25-26 वर्ष अगाडि पनि हामी मार्ग निर्देशन गर्न सक्ने अवस्थामा थियौँ र आज पनि हामी एउटा संविधानवादको गोरेटोमा कुनै राष्ट्रहरूभन्दा हामी पछि हामीले लघुतावास मान्नुपर्ने अवस्था छैन. हामी धेरै अग्रगामी छौँ, संरचनागत हिसाबले हामी धेरै समृद्ध छौँ, तर अब आर्थिक, सामाजिक, नैतिक एउटा कल्चरल रिभोल्युसन गर्नुपर्नेछ तपाईँ राजनीतिक दलहरूभित्र. जसरी चाइनाले 1966-10 वर्षसम्म कल्चरल रिभोल्युसन गर्यो, त्यहाँ पनि विकृति र विसङ्गतिहरू ठुलो सङ्ख्यामा थियो, लाखौँ कार्यकर्ताहरूमा नेताहरूमा विकृति थियो, जनताबाट डिट्याचमेन्ट भएको थियो. त्यसलाई उनीहरूले कल्चरल रिभोल्युसन मार्फत आफूलाई समाधान गरे. तर त्यही रिभोल्युसन सोभियत सङ्घले गर्न सकेन र पछि सोभियत सङ्घ नै इतिहासको गर्वमा विलुप्त हुन पुग्यो, विखण्डित हुन पुग्यो. त्यसो हुँदा हामीसँग चाहिँ एउटा जुडिसियरी पनि छ, तपाईँहरूले नै निर्माण गरेको जुडिसियरी. हामीले संविधान इजलास पनि निर्माण गरेका छौँ, होइन? यो संसारका धेरै कम राष्ट्रहरूमा छ संविधानले पनि, अभ्यासले पनि हामीले त्यो खडा गरेका छौँ. त्यसो आउने विवादहरूलाई जुडिसियरीले एउटा आफ्नो तरिकाले एउटा प्रक्रियाबाट समाधान गर्छ नै. तपाईँहरू संविधानलाई, संविधानवादलाई नेपाली जनताको भाग्य निर्माणको निम्ति रूपान्तरण गर्नुहोस् भन्ने सुझाव दिन चाहन्छु. यिनै राजनीतिक दलहरूभित्र पनि समावेशिता, होइन, प्रत्यक्ष अप्रत्यक्ष समावेशिताको चाहिँ लहर लैजानु जरुरी छ. त्यसो हुनाले आगामी भविष्य धेरै सुरक्षित, धेरै उज्जवल म देखिरहेको छु. हुन्छ, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद. हस्, धेरै धन्यवाद छ यहाँलाई. नमस्कार दर्शकवृन्द, यो संविधान विशेष यहीँ सकिन्छ. मलाई पनि बिदा दिनुहोस्. नमस्कार.